नेपालमा थप 19 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 591 पीसीआर परीक्षणका क्रममा 17 र 741 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। त्यस्तै थप 96 संक्रमित कोरोनामुक्त भएका छन्। हाल देशभर 925 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले बिरामी भएर अस्पताल भर्ना भएका शताब्दी पुरुष सत्यमोहन जोशीसँग भेट गरेका छन्। शनिबार बिहान ग्वारको स्थित किष्ट शिक्षण अस्पताल पुगेर उपराष्ट्रपति पुनले उपचाररत शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। शताब्दी पुरुष जोशी डेङ्गु संक्रमण र अन्य स्वास्थ्य समस्याले किष्ट मेडिकल अस्पतालमा उपचाररत छन्। काठमाडौँबाट भइरहेको सोलुखुम्बुको लुक्लामा हुने नियमित उडान रामेछापको मन्थलीमा सारिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आजबाट लागू हुने गरी वायु सेवा कम्पनीले काठमाडौँबाट एक एक उडान मात्र लुक्लाको लागि गर्न पाउने र अन्य उडान रामेछापको मन्थली स्थित विमानस्थलबाट गर्नुपर्ने निर्णय गरेको थियो। सोही अनुसार शनिबार समिट एयरले लुक्लाको लागि रामेछापबाट पहिलो उडान गरेको छ। डेङ्गु रोगबारे जनचेतना अभिवृद्धिका लागि भक्तपुर नगरपालिकाले शनिबार जनचेतनामूलक ऱ्याली निकालेको छ। दुध पार्टीबाट सुरु भएको ऱ्यालीमा जनप्रतिनिधि स्वास्थ्य कर्मी लगायतले सहभागिता जनाएका थिए। डेङ्गु रोगबाट बस्न नगरवासीलाई सुरक्षित व्यवहारका लागि अनुरोध गर्दै ऱ्याली निकालिएको नगरपालिकाले जनाएको छ। आसन्न मङ्सिर 4 गति हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको लागि बाजुरा जिल्लामा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। शनिबार जिल्ला समन्वय समितिको कार्यालय भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। दशरथ रङ्गशालामा 10 वर्षपछि कन्सर्ट भएको छ। शनिबार दसैँको अवसरमा रङ्गशालामा साङ्गीतिक कन्सर्ट भएको हो। कन्सर्टमा डिएज ब्यान्ड, नितिश जङ्कुवर, वर्तिका एम राई, आशिष राणा, स्वप्न सुमन भेक, याविस त्रिशला गुरुङ, सुवानी मोक्तान, दि एलिमेन्ट्स ब्यान्ड लगायतका कलाकारहरूले प्रस्तुति दिएका थिए।